यस्य प्रसाद कलया बधिर शृणोति पंगु प्रधावति जवेन च भक्तिमूक अंध प्रपश्यति सुतं लभते च वन्द्या तं देव देव वरदं शरणं गतोऽस्मि। अशेष चिदचिद वस्तु शेषी नारायण प्रभु तत्पदं दर्शितं मेन तस्मै श्री गुरवे नमः। अखिलेह प्रत्यनुक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान पुरुषोत्तम का श्री चरण में नमन गर्दै, आचार्य श्री गुरु का चरण में नमन गर्दै हामी हजुरको रेडियो रामेछापबाट यो पुरुषोत्तम मास महात्म्य कथा श्रृंखला को 11 अध्याय में प्रवेश गरिसकेका छौं र म नारायण खतिवडा पुरुषोत्तम मास महात्म्य को कथा प्रसंग में हामी मेधावी ऋषि की कन्या को चरित्र, जो पूर्वजन्म में मेधावी ऋषि की छोरी थिइन्, तिनी आएर द्रौपदी बनिन् भन्ने प्रसंग काम्यक वनमा रहनुभएका पाण्डवहरूलाई भगवान श्रीकृष्णले सुनाउँदै हुनुहुन्छ। कुनै पनि देवताको कुनै पनि वास्तविक स्वरूपको अनादर गरे बापत दुःख प्राप्त हुन्छ है भन्ने कुराको जानकारी गराउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले। श्रद्धेय श्रोतृगण, यसै प्रसंगमा मेधावी ऋषिकी पुत्रीको चरित्रको बारेमा त्यस पछाडि के भयो हे भगवान मलाई सारा वृत्तान्त सुनाउस् भनिकन नारदजी सोध्नुहुन्छ। अचीकरत कुमारी यम महत कर्म सुदुष्करम मुनिनामपि सर्वेषां तन्मे वद महामुने। हे नारायण, हे मुनि नारायण, हे प्रभु, ती मेधावी ऋषि की कन्या को चरित्र मध्यमा दुष्कर तपस्या गरिन्। तपस्या को महत्व के हो र त्यस पछाडि उनको जीवनमा कस्तो प्रकारको परिवर्तनता आए ती सबै कुरा हजुरले बताउनुहोस् भनिकन नारदजीले प्रश्न गरे पछाडि भगवान नारायण सुनाउँदै हुनुहुन्छ। अथारवत कल्याणी तपः परम दारुणम, अत्यन्त दारुण तपस्या गर्न प्रारम्भ गरिन् ती कन्याले। तपको बारेमा हजुरहरूलाई हामीले बताइसकेका छौं। तप भनेको समाजलाई परिवर्तन गर्नका निमित्त गरिने सत् प्रयासको नाम हो, सच्चरित्र कर्म को नाम हो। समाज परिवर्तन हो, समाजले राम्रा कुरा सिकुन्, धर्ममा मन लागोस्, धार्मिक बनुन्। धार्मिक समाज भयो भने अन्याय अत्याचार यी दुराचारहरू हुन पाउँदैनन्। तसर्थ सत्कर्ममा सबैको मन लागोस् भन्ने हिसाबले गरिने समाज परिवर्तनको लागि गरिने सत्कर्म नै तप हो। सामान्य रूपले यहाँ त नारीले माने देवीले कुमारीले खूब तपस्या गरिन्। पंचाग्नि तापेर चैत्र वैशाखको महिनामा पंचाग्नि तापेर असार श्रावणको महिनामा छारी नभएको ठाउँमा बसेर पुष्यमाघको महिनामा कण्ठसम्म जलाउने पोखरीमा बसेर यस्ता प्रकारले भने तपस्या गरिन्। हेमन्ते शिशिरे चैव शीत वार्यन्तरस्थिता, ऋतु अनुसारको ठीक विपरीत यस्ता प्रकारले पनि तपस्या गर्न लागिन् ती कन्याले। तपस्या घोर तपस्या भयो हैन। बडा 9,000 वर्ष बिते भन्दै हुनुहुन्छ। गतान्यब्द सहस्राणी नवराजन्य भूषण, 9,000 वर्ष पर्यन्त तपस्या गरिन्। सन्तुष्ट भगवान शंकर सन्तुष्ट हुनुभयो, किनभने त्यो समयको आयु 9,000 वर्ष तपस्या गरे पनि मान्छे जस्ताको तस्तै हुन्थ्यो। बलि पलित हुँदैन, वृद्ध हुँदैन, वृद्धत्व हुँदैन, किनभने सत्ययुगमा जति पनि मान्छे बाँच्न सक्छ। कलियुगको मात्रै परिवर्तनताशीलता र सत्य आदि गरेका युगमा जस्ताको तस्तै नै भने बस्दथ्यो। त त्यत्रो ठुलो तपस्या गरेपछि सन्तुष्ट तपस्या तस्याः भगवान पार्वती पति शंकरजी प्रसन्न हुनुभयो, दर्शन दिनुभयो ती कन्यालाई। भन्नुभयो देवी तिमीले खूब ठुलो तपस्या गर्यौ हैन, यति ठुलो तपस्या संसारमा कसैले पनि गर्दैन। तप कृशासी सावाला हृष्टपुष्ट तथा भवत। शंकरजीले दर्शन दिने बित्तिकै जुरुक्क उठिन्। शरीरमा
प्राण गएको शरीरमा पुनः प्राणको सञ्चार भए जस्तो भएर ती उठिन्। शरीर अत्यन्त दुब्लो पतलो भएको थियो तपस्याले, परन्तु शङ्करजीको दर्शन गर्ने बित्तिकै हृष्टपुष्ट भइन् हैन। त यस्तो अत्यन्त क्लेश सहेर पनि गरेको तपस्या आज भगवत दर्शन गर्ने बित्तिकै, शङ्करजीको दर्शन गर्ने बित्तिकै पनि शरीर पनि हृष्टपुष्ट भयो। भगवान शङ्करलाई प्रार्थना गरिन्, तब वन्दना गरिन्, साष्टाङ्ग गरिन्। मानसिक उपचारेस्तु सम्पूज्य विश्ववन्दितम्। संसारले वन्दना गर्नुभएका यस्ता भगवान शङ्करलाई मानसिक उपचारद्वारा पूजा सम्पन्न गरिन्। भगवान शङ्कर तुष्ट हुनुभयो। सन्तुष्ट भइसकिसके पछाडि चेतसा बालो वाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्या त्रिनेत्र मदाधार मुण्डास्तिमालान् नमस्ते। हे शैलजा वल्लभ पार्वतीपति, म हजुरको चरणार बिन्दमा आफ्ना शिरलाई झुकाइरहेकी छु हैन, जसका तीनवटा नेत्र छन्, सूर्य चन्द्रमा र अग्नि, संसारको आधार हुनुहुन्छ, मुण्डका माला धारण गर्नुभएको छ। स्वयं आफ्नी पत्नी सतीका नै टाउकाको माला जसले धारण गर्नुभएको छ। यस्तो अत्यन्त मने विकराल स्वरूप हुनेका अनि अभय प्रदान गर्ने भएका यस्ता शङ्करजीका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हजुर संसारको कारण हुनुहुन्छ हे भगवान भनेर लामो स्तुति गर्नुहुन्छ। ती कन्याको त्यो स्तुतिलाई सुनेर शङ्करजी पनि बडा सन्तुष्ट हुनुभयो। वीरराम महाभाग मेधावी तनया नृपः, आफ्नो शब्दलाई विराम गर्नुभयो मेधावीकी कन्याले। त्यस पछाडि भगवान बताउँदै हुनुहुन्छ एतत् तत्कृतं स्तोत्रमाकर्ण्य तपनुग्रतरेण च प्रसन्न वदनां भोज स्तमुवाच सदाशिव। भगवान शङ्करले भन्नुभयो, उनको तपस्या देखेर भगवान शङ्कर के भन्नुहुन्छ, भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ काम्यक वनमा पाण्डवहरूलाई। शिवजी सन्तुष्ट भएर के भन्नु भने, देवी तिम्रो तपले म सन्तुष्ट भएँ, वरम वरय भद्रन्ते यस्ते मनसि वाञ्छितः। देवी वरदान माग, तिम्रा मनमा के इच्छा छ, म प्रसन्न भएँ। हे महाभागे, खेद नगर, दुःख नमान, म तिम्रो अभिलाषा पूर्ण गर्न भनेर आएको छु। यसरी भने भनिसके पछाडि प्रसन्न छु, तपस्याको फलमा तिम्रो तपस्या पूर्ण भयो, वरदान माग भनेर भनेपछि कुमारी भन्न लागिन् सुन्दर वचनद्वारा भने भन्छन् कि हे भगवान दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि। यदि हजुर दीननाथ हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, ममा प्रसन्न हुनुहुन्छ भने मैले गरेका तबदेखि हजुर प्रसन्न हुन्छ भने देही मे विलम्बम कुरु भ प्रभु, मा विलम्बम कुरु प्रभु, मलाई मेरो इच्छा अनुसारको वरदान प्रदान गर्नुहोस्। म हजुरसँग वरदान माग्दैछु। अचानक भगवान शङ्कर आउनुभयो। अचानक शङ्करजीले वरदान माग भन्नुभयो। वरदान माग्न उत्सुकता भए कि अनेक प्रकारका पीडाले पीडित भए कि कतिचोटि कसरी शब्दोच्चारण गर्नुपर्छ त्यो पनि ध्यान नदिइकन भने ती कन्याले, कुमारीले, मेधावी ऋषिकी छोरीले के भने पतिम देहि पतिम मह्यम पतिम पतिमहम वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितम हृदि। मेरा मनमा अर्थ केही पनि छैन। मेरा मनमा केवल पतिम देहि पतिम मह्यम पतिम पतिमहम वृणे, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु भनेर 5 पल्ट पतिको उच्चारण गरिन् ती कन्याले। शङ्करजीले अचानक वरदान माग भन्नुभयो। ऊ पनि तपस्या बसी अचानक अत्तालिएर पतिम देहि पतिम मह्यम पतिम पतिमहम वृणे यस्ता प्रकारले 5 चोटि पति मागेको हुनाले तथास्तु तिम्रा मुखबाट निस्किएको हुनाले, आफ्नै मुखबाट निस्किएको हुनाले हे मुनिकन्ये 5 चोटि तिमीले पति दिनुहोस् भनेर भनेको हुनाले तिम्रा पञ्चकृत्वस्तया यस्माद पतिम यत् प्रार्थितो धुनाः तस्माद पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। हे देवी, हे सुन्दरी, आफ्नै मुखले 5 चोटि पतिको उच्चारण गरेकी हुनाले तिमीलाई 5 पति मिल्दछन्।
कस्ता हुन्छन् ती भन्दा सुराः सकल धर्मज्ञाः साधव सत्य विक्रमः सूरवीर हुन्छन्, संसारभरिका समस्त धर्मलाई जान्नेवाला हुन्छन्, साधु हुन्छन्, सत्यलाई कुनै पनि हालतमा नछोड्ने सत्य पालन गर्ने हुन्छन्, यज्ञ यागादि गर्ने हुन्छन्, गुण र रूपले पनि अत्यन्त सम्पन्न भएका हुनेछन्, सत्यलाई पालन गर्नेवाला हुनेछन्। तसर्थ हर कन्याले यस्तो प्रकारको सोच्नु पर्यो अरे कि मेरा पति नाम चलेका हुन्, मेरा सन्तान संस्कारित हुन्। प्रत्येक नारीको मनमा यो अभिलाषा हुनु पर्यो, मेरा पति नाम चलेका हुन् और मेरा सन्तति संस्कारित हुन्। यसकारणले संसारमा रहेका हामीले हाम्रा छोराछोरीलाई पनि संस्कारित नै बनाउने प्रयास गर्नुपर्दछ। आफ्नो धर्म, कुल, संस्कार, पद्धति इत्यादि जतिसुकै जहाँसुकै गएर पढे तापनि आफ्नो कुल परम्परा, तिम्रो गोत्र यो हो, तिम्रो वर्ग यो हो, तिम्रो वर्ण यो हो, तिमी यो जातिका हो र तिमीले यस्तो प्रकारको धर्मलाई स्वीकार गर्नुपर्छ, तिम्रा परापुर्खाले माने गरेर आएको धर्म यो हो, यो हाम्रो परम कर्तव्य, हाम्रा सन्ततिलाई जानकारी गराइदिनु पर्ने। त्यसकारणले तिम्रा पति त्यस्ता 5 प्रकारका अत्यन्त माने सम्पन्न हुन्छन्, 5 वटा पति हुनेछन्, तर यो जन्ममा हुने छैनन्। नारीले भने न हजुरले मलाई वरदान त दिनुभयो, परन्तु एकजना पतिका 5 वटी पति हुनु स्वाभाविक हो भगवान, तर एउटी पत्नीले, एउटी नारीले 5 वटा पतिलाई कसरी स्वीकार गर्न सक्छिन्? न दृष्टा न श्रुता क्वापि नारी एका पञ्चभर्तृका, न कहीँ सुनेको छ न कहीँ देखेको छ एउटी नारीका 5 वटा पति। परन्तु हजुरले 5 पति हुनु भनेर वरदान दिइबक्स्यो। यो त कसरी मैले भने यसलाई स्वीकार गर्नु, कसरी मैले यो भने तबै जायते लज्जा तदियाय त प्रभु भगवान, मलाई अहिलेदेखि नै मन लज्जा भइरहेको छ, मैले यो कसरी मैले यो सामना गर्नु भनिकन यस्तो प्रकारले भनेपछि भगवान भन्नुहुन्छ मास्तु तस्मिन भैभे भीरु भव्यम तत्पर जन्मने, अहिले यो जन्ममा तिम्रै 5 वटा पति हुन सक्दैनन्, हुँदैन भने तिम्रो विवाह पनि हुँदैन। र अर्को जन्ममा तिमी राजा द्रुपदका घरमा द्रौपदी भनेर अग्निकुण्डबाट अयोनिजी तिम्रो उत्पन्न हुनेछ, त्यति बेला तिम्रा 5 वटा पति हुनेछन् र तिमीले त्यति बेला ती 5 पति स्वीकार गरेकोमा दोष पनि लाग्ने छैन। यसकारणले तिम्रा 5 वटा पति हुनेछन् भनिकन 5 पतिको वरदान प्रदान गर्नुभयो शङ्करजीले। तिमीले के गर्ने? भगवान शङ्कर भन्दै हुनुहुन्छ आफ्नो उपासना गरेर वरदान दिन भनेर उत्पन्न आउनुभएका शङ्करजी पनि त्वया गर्भातिरेकेण ब्रह्म तेज प्रमर्दितम, तिमीले गर्वले अत्यन्त उत्कट गर्व मनमा आए पछाडि ब्रह्म तेजले तेजित भएका एकजना सन्तलाई, एकजना साधुलाई तिमीले भने तिनको अनादर गर्यौ। पुरुषोत्तम मासस्तोया मासो न कृतो भाग भगवत प्रिय, भगवानको अत्यन्त प्रिय पुरुषोत्तम महिना, तिमीले त्यो पुरुषोत्तम महिनाको तिरस्कार गर्यौ, स्वीकार गरिनौ। दुर्वासा ऋषिले पुरुषोत्तम महिनाको सेवा गर्नु, 3 महिना पछाडि पुरुषोत्तम महिना आउँदैछ भनेर भन्नुभएको थियो। देवी तिमीले पुरुषोत्तम भगवानको पनि तिरस्कार गर्यौ, यसकारणले आचार्यले भनेका कुरा मानेनौ, गुरुले भनेका कुरा जसले मान्दैन समाजमा श्रोतृवृन्द सबभन्दा ठुलो दुःख त्यसलाई हुन्छ। त्यसकारणले आचार्यले भनेका कुरा, आफूभन्दा श्रेष्ठले भनेका कुरा अवश्यमेव स्वीकार गर्नु पर्दछ हैन। यसै कारणले भने अहम ब्रह्मादयो देवा नारदाद्यस तपस्विन, म अहम भनेको म, ब्रह्मादय भने ब्रह्मादि आर्यका देवता, नारदजी पनि जति पनि तपस्वी ऋषि महर्षि हुनुहुन्छ, यदा देश करा बाले, जसको आदेशलाई पालन गर्छौं हामी। शङ्करजी भन्दै हुनुहुन्छ म पनि भगवान नारायणको आज्ञाको आदेशको पालन गर्छु, ब्रह्माजी भगवानको आदेशको पालन गर्नुहुन्छ, नारद आदि गरेका देव जो ऋषिहरू हुनुहुन्छ देवर्षि उहाँहरू पनि भगवानको आदेशको पालन गर्नुहुन्छ भने देवी तिमीले त्यस्ता प्रकारका ऋषिको आदेशको पालन गर्न सकिनौ। यसकारणले गर्दा तिमीले पुरुषोत्तम मासको यसरी तिरस्कार गरेको हुनाले तिमीले कमसेकम पनि दुःख पाउने भयो। रै पनि तिमीलाई म आशीर्वाद दिँदैछु, अर्को जन्ममा तिम्रा 5 वटा पति हुनेछन् र तिमीले अवश्य 5 पति स्वीकार गर्नेछौ भनिकन शङ्करजीले भनिदिनु भयो। के भन्नु अगाडि समासो न तोया बुढे पूजितो लोक पूज्य, संसारले पूजेका त्यो महिनालाई पुरुषोत्तम मासको माने सबैले पुरुषोत्तम महिनाको सबैले सत्कार गर्छन्, पूजा गर्छन्, सेवा गर्छन्, आराधना गर्छन्। पुरुषोत्तम महिनामा गरेको पुण्य कर्म अक्षय बन्दछ,
अरू महिनामा गरेको पुण्यभन्दा ज्यादा पुण्य पुरुषोत्तम मासमा मिल्दछ। त्यसकारणले भने श्रोतृवृन्द पुरुषोत्तम महिनालाई सर्वोपरि महिना मानेर माने स्नान, ध्यान, जप, उपासना, पाठ हैन इत्यादि गरेका यी गर्नुपर्छ। दान पुण्य इत्यादि गर्नुपर्छ। सेवा शुश्रूषा यी सबै कुराहरू गर्नुपर्दछ। सेवा बिनाको कुनै पनि धर्म कर्म काम लाग्दैन। मनुष्यले पहिले त आफूलाई सेवक बनाउने प्रयास गर्नुपर्दछ हैन। त्यसकारणले गर्दाखेरि तिमीले पुरुषोत्तम महिनाको सेवा नगर्ने, पुरुषोत्तम महिनालाई तिरस्कार गर्ने भएको हुनाले संसारले पूजा गरेको, संसारले मानेको महिनालाई हे द्विजात्मजे न व्यथा भावी तद्बाले पुरुषोत्तम खण्डनात्, तिमीले पुरुषोत्तम महिनाको खण्डन गरेको हुनाले अब तिमीले कमसेकम पनि दुःख पाउने भयो। यो वै निन्दन्ति तम मासम सयाति घोर रौरवम, जसले यस्तो सुन्दर पुरुषोत्तम महिनाको निन्दा गर्दछ त्यसलाई घोर नरक मिल्दछ। रौरव नरकमा गएर पनि बस्नु पर्दछ हैन। र विपरीतम भवेत् तस्य न कदाप्यन्यथा भवेत्, विपरीत भएर रहनु पर्यो। त्यसकारणले यो अन्यथा हुँदैन। पुरुषोत्तम महिनामा गरेको व्रत उपासना इत्यादिले मनुष्यले भक्तले पुत्र पौत्र धनान्विता, धन सम्पत्ति पनि प्राप्त हुन्छ, पुत्र प्राप्त हुन्छन्, सन्तति प्राप्त हुन्छन्, सम्पत्ति प्राप्त हुन्छ। यस्ता प्रकारको सुन्दर ऐहाका मुस्मिकी सिद्धिम याता यास्यन्ति यान्ति च वयम सर्वेपि गिर्वाण पुरुषोत्तम सेविन। तो भन्दै हुनुहुन्छ वयम सर्वेपि गिर्वाण पुरुषोत्तम सेविन, हामी संसारभरिका जति पनि छौँ देवदेवताहरू हामी पनि पुरुषोत्तम भगवानको सेवा गर्नमा लागिरहेका छौँ हैन। यो लोकको र परलोकको पनि सिद्धि सुख यी सबै वस्तु प्राप्त गरिने पाइने भएको हुनाले देवताहरू पनि पुरुषोत्तम भगवानको सेवा गर्छन्, पुरुषोत्तम भगवानमा समर्पित हुन्छौँ। यसकाले भने जुन पुरुषोत्तमको सेवा गर्नाले भगवान पुरुषोत्तम सन्तुष्ट हुनुहुन्छ, आफ्नो रूप गुण स्वरूप माने भगवानले जसलाई दिइबक्सेको छ, जुन महिनालाई प्रदान गरिबक्सेको छ, त्यस्ता परमात्मालाई भुलेर पनि हामीले तिरस्कार गर्यौं भने हाम्रो निश्चित नै दुर्गतिता हुन्छ नि। दुर्गति के भगवानले त दण्ड दिनुहुन्न, परन्तु आफूले गरेको कर्मको फल आफूले भोग्नु पर्दछ। भगवान कसैलाई दण्डित गर्नुहुन्न, भगवानको त्यस्तो नियमै छैन। पाप कर्म गर्नलाई दण्ड दिउँ, पुण्य कर्म गर्नलाई पुरस्कार गरौँ, त्यो होइन। कर्म आफूले गर्ने हो, आफूले गरेको कर्मको उपभोग आफूले गर्नु भोग्नु पर्दछ। भगवान त समदृष्टिवाला हुनुहुन्छ हैन, बराबर दृष्टि राख्नुहुन्छ। तर हामी जस्तो जस्तो कर्म गर्दछौँ तदनुकूल भने त्यसको फल हामीले अवश्य मेव भोग्नु पर्दछ। आफैले गरेको कर्मको फल आफैले भोग्ने गर्नु पर्दछ। यसकारण मुनिहरूले सिद्धहरूले पनि हामीलाई सतमार्ग सदाचार इत्यादि गरेका कुरा पनि हामीलाई प्रदान गर्नुभएको छ। त भनेर यस्ता प्रकारले शङ्करजीले भने सम्झाउनु ती मेधावी ऋषिकी पुत्रीले यस्मिन् संसेविते शीघ्रं प्रीतये पुरुषोत्तम सेवनीयम कथम मास न भजाम सुमध्यमे हैन। त जुन महिनामा एक महिना मात्रै पनि भगवानको विधिवत उपासना गर्नाले सेवा गर्नाले भगवान पुरुषोत्तम प्रसन्न हुनुहुन्छ, त्यस्तो अत्यन्त पवित्र सुन्दर जुन महिना हो त्यो महिनालाई अत्युत्कटानाम महताम बचो मिथ्या कथम वदः। त्यसकाले त्यस्ता ऋषि दुर्वासा जस्ता तपस्वी परम तपस्वी ऋषिको हैन वचन कहिले पनि मिथ्या हुने थिएन, मिथ्या नहुने पनि भयो। र तिमीले पुरुषोत्तम महिनाको अनादर गरेको हुनाले अब तिमीले 5 वटा पति पनि स्वीकार गर्नुपर्ने भयो, दुःख पनि केही हुने भयो, आफूले गरेको कर्मको प्रतिफल पनि प्राप्त हुने भनिकन शङ्करजीले सम्झाउनुहुन्छ। र मुनय सदा सदवृत सदसद सत्यवादिन मुनिहरू जो हुनुहुन्छ हैन, अनुनेयाहि मुनय महापुरुषहरूले मुनिहरूले ऋषिहरूले अनुभवी व्यक्तिहरूले हाम्रा पूर्वाचार्यहरूले आचार्यहरूले जुन वस्तु हामीलाई बताइरहनु भयो, वदन एवं लोक नीलकण्ठ हैन, भगवान शङ्कर भन्दै हुनुहुन्छ पूर्वाचार्यहरूले ऋषिहरूले दिएका कुरालाई मनमा धारण गर्न सकिएन भने अत्यन्त ठुलो दुःख पाउनुपर्छ देवी। र तिमीले भने अनादर गरेको भनेर चकिता सा भवद बाला युथ भ्रष्टा मृगी यथा, जस्तो प्रकारले आफ्नो झुण्डलाई छोडेकी मृगिणीको चाल हुन्छ, हाल हुन्छ, त्यस्तै प्रकारको भगवान शङ्करका कुरा सुनेर ऊ पनि चकित भइन्, चिन्तित भइन् हैन।
ओहो मैले ठुलो गल्ती गरेछु क्या र, आचार्यले भनेका कुरा मैले मानिनँ क्या र, हैन, आफूभन्दा श्रेष्ठ व्यक्तिले भनेका कुरालाई मैले स्वीकार गरिनँ क्या र, आफूभन्दा श्रेष्ठ व्यक्तिले भनेका, आचार्य आदिले भनेका कुरा, साधु सन्तले भनेका कुरालाई मैले अनादर गरेँ क्या र, त्यसको ठुलो मलाई माने जो दण्ड मिल्ने हो कि क्या हो भनेर यसरी बडा दुखी भइन्। सुतजी भन्नुहुन्छ कि हे मुनीश्वर, यस्ता प्रकारले भगवान शङ्करले सम्झाउनु भयो मेधावी ऋषिकी कन्यालाई, अनि सम्झाइसकेपछि शशाङ्क लेखाङ्कित भाल देशे सदा शिवे वै शैव दिशं प्रयाते। भगवान शङ्करले सम्झाउनु भयो आफ्ना भालमा, आफ्ना ललाटमा जे जस्ता कुराहरू लेखिएका छन् ती लेखिएका कुरा अवश्यमेव मेटिँदैनन् र देव अनादर गरे बापत, आचार्य गुरु आदि अनादर गरे बापत हामीले अवश्यमेव ती दुःख भोग्नु पर्दछ भनेर मुनीश्वरलाई सुतजी सम्झाउँदै हुनुहुन्छ नैमिसारण्य नाम गरेका क्षेत्रमा। र भन्नुहुन्छ चिन्ता बबाधे मुनिराज कन्या हत्या यथा वृत्रहणम मुनिषा। चिन्ताले अति दुखी भइन्। चन्द्रमाका कलाले निधारमा शोभित हुनुभएका भगवान शङ्करजी आफ्नो दिशातिर गएपछि उपदेश गरेर, हैन, चन्द्रमौली भगवान शङ्कर आफ्नो दिशातिर, आफ्नो लोकतिर, कैलाश पर्वततिर पनि गइसके पछाडि, जता जानुपर्छ पनि गइसके पछाडि ती कन्या जसरी भने इन्द्रले वृत्रलाई वध गर्ने बेला भयो, माने वध गरिसके पछाडि त्यो वध गरे पछाडि ब्रह्म हत्याको जुन पाप हो इन्द्रलाई, जसरी इन्द्र भाग्नु परेको थियो, जसरी भने ती कुरा मानेका थिएनन्, त्यस्तै प्रकारले दुर्वासा ऋषिको उपदेश नमान्ने ती मुनिकन्यालाई पनि ठुलो चिन्ताले अत्यन्त पिरोल्न लाग्यो। तसर्थ आफूभन्दा श्रेष्ठ व्यक्तिका कुरालाई सम्मान गर्दै, आचार्य गुरुका वचनलाई मान्दै हामीले पनि आफ्नो धर्म संस्कृति समाज जोगाउनुपर्छ भन्ने कामना गर्दै आजको 11औं कथा श्रृङ्खलाको क्रममा 11औं अध्यायको कथालाई यही विश्राम गरिन्छ। अस्तु हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।